क्लास 9 तिमीहरूलाई आज म यो थियोरम 20 गराउँछु है। यसलाई मिड पोइन्ट थियोरम पनि भन्छ। थियोरमले कस्तो के स्टेटमेन्ट छ, स्टेटमेन्ट अफ द थियोरम के छ भन्दाखेरि द लाइन सेगमेन्ट जोइनिङ द मिड पोइन्ट्स अफ टू साइड्स अफ अ ट्रायंगल इज प्यारलल टु थर्ड साइड एन्ड इक्वल टु हाफ अफ इट भनेर भनेको छ। यो चाहिँ स्टेटमेन्ट अफ द थियोरम। अच्छा, मिड पोइन्ट थियोरम जो हामीले स्टेटमेन्ट पढ्यौँ हो, तिमीहरूलाई इक्जामतिर सोद्धाखेरि चाहिँ प्रुभ द्याट भनेर आउँछ। टुप्पोमा चाहिँ प्रुभ द्याट अथवा सो द्याट भनेर लेखेको हुन्छ। यहाँनिर मैले अलिकति मिलाएर लेखिदिएँ। प्रुभ द्याट द लाइन सेगमेन्ट जोइनिङ द मिड पोइन्ट्स अफ टू साइड्स अफ अ ट्रायंगल इज प्यारलल टु थर्ड साइड एन्ड इक्वल टु हाफ अफ इट भनेर भनेको छ। अब यसको नक्सा बनाउँदा यस्तो हुन्छ है। एउटा ट्रायंगल छ मेरो, ट्रायंगल छ एबिसी, ट्रायंगल छ एबिसी, अनि डी र ई चाहिँ यसको मिड पोइन्ट हो भन्नुको अर्थ एडी र बिडी बराबर हुन्छ, एई र सिई बराबर हुन्छ भनेर भनेको नि हैन। यति चाहिँ गिभन हो। अरू यो पार्ट त हामीले अहिले कन्स्ट्रक्सनमा लेख्छौँ, कन्स्ट्रक्सनमा गर्छौँ। जस्तै अब गिभन थियोरम लेख्दाखेरि तिमीहरूलाई थाहा छ पहिला गिभन लेख्छ है। गिभनमा के लेख्छ त भन्दाखेरि इन ट्रायंगल एबिसी, यो ठुलो ट्रायंगल एबिसीमा डी एन्ड ई आर मिड पोइन्ट्स अफ साइड एबी एन्ड एसी रेस्पेक्टिभली। अब डी र ई चाहिँ मिड पोइन्ट भयो भने, एबी र एसीको मिड पोइन्ट्स भयो भने डिए र डिबी बराबर, इए र इसी बराबर भनेर चाहिँ गिभनमा लेख्नुपर्छ। अब मतलब यो चाहिँ दिएको छ भनेको नि, स्टेटमेन्ट अफ द थियोरममै दिएको छ। के भनेको, के दिएको छ अरे भन्दाखेरि डी इज द मिड पोइन्ट भनेको छ भनेपछि डिए र डिबी बराबर भनेर भनेको छ, इए र इसी बराबर भनेर इट्स अलरेडी गिभन। यो चाहिँ दिएको छ, गिभन पार्ट भयो हो। अब यहाँनिर हामीले के प्रुभ गर्नुपर्छ त भन्दाखेरि रिक्वायर्ड टु प्रुभ द्याट लेख्दा नि भयो, टु प्रुभ लेख्दा नि भयो होइन। टु प्रुभ चाहिँ गर्नुपर्छ डिई इज प्यारलल टु बिसी एन्ड डिई इज इक्वल्स टु हाफ अफ बिसी। यहाँनिर नक्सामा हेर्दाखेरि डिई यो देख्छ, लाइन जोइनिङ द मिड पोइन्ट्स अफ टू साइड्स अफ अ ट्रायंगल इज प्यारलल टु द थर्ड साइड भनेको चाहिँ यो र यो लाइन जोइन गर्दाखेरि यो चाहिँ थर्ड साइडसँग प्यारलल हुन्छ, प्रुभ गर भनेको छ। द्याट मिन्स डिई इज प्यारलल टु बिसी, फर्स्ट पार्ट प्रुभ गर्नु पर्यो। अनि त्यो प्रुभ भएपछि फर्दर प्रुभ गर्नुपर्छ डिई इज हाफ अफ बिसी, बिसीको डिई चाहिँ आधी हुन्छ। जस्तो यो 10 सेन्टिमिटर हुन्छ भने यो 5 मात्रै हुन्छ, यो 20 हुन्छ भने यो 10 मात्रै हुन्छ, प्रुभ गर्नु पर्यो। फर्स्ट काम चाहिँ डिई इज प्यारलल टु बिसी, सेकेन्ड पार्ट चाहिँ डिई इज हाफ अफ बिसी हामीले प्रुभ गरेको हुनुपर्छ। यहाँनिर अलिकति कन्स्ट्रक्सनको हेल्प चाहिन्छ हामीलाई हो, डाइरेक्ट प्रुभ गर्दैन, यसको कन्स्ट्रक्सनको हेल्प चाहिन्छ। कन्स्ट्रक्सन चाहिँ कस्तो भन्दा डिई इज प्रड्युस टु एफ सच द्याट, कस्तो प्रकारले भन्दाखेरि डिई इज इक्वल्स टु इएफ एन्ड जोइन सिएफ भनेको छ। अब त्यो चाहिँ नक्सामा यसो हेर, यहाँनिर त्यो चाहिँ के भनेको भन्दाखेरि डिई इज प्रड्युस टु एफई, डिई चाहिँ कहाँसँग प्रड्युस भयो, एफसँग प्रड्युस भयो र कसरी तन्काउनु अरे भन्दाखेरि सच द्याट, यस्तो प्रकारले बढाऊ कि डिई र इएफ बराबर होस् अरे। द्याट मिन्स डिई इज इक्वल्स टु इएफ होस् भनेर भनेको छ। अनि जोइन सिएफ भनेको छ, जहाँ हुन्छ लगेर सी र एफ पनि जोइन गरिदियो। अब यो यति जोइन गरिसकेपछि अब हामीले गर्नुपर्छ प्रुफ। अच्छा, इन ट्रायंगल एडिई एन्ड इन ट्रायंगल सिइएफ के हुन्छ त भन्दाखेरि नम्बर 1 मा हामीले लेख्न सक्छौँ कि एई इज इक्वल्स टु इसी अथवा सिई जस्तो लेख्दा नि भयो, सिई। यो चाहिँ कसरी थाहा पाएको भन्दाखेरि इट इज गिभन। हामीले टुप्पोमा त्यो गिभनमा स्टेटमेन्टमै लेखेको छौँ कि ए र सिई बराबर हो भनेर लेखेको छौँ। यसलाई एई इज इक्वल्स टु सिई लेख्यौँ। सेकेन्डमा हामीले के लेख्छौँ भन्दाखेरि एङ्गल एइडी इज इक्वल्स टु एङ्गल सिइएफ, यो दुईटा एङ्गल इक्वल हुन्छ। किन भन्दाखेरि भर्टिकली अपोजिट एङ्गल्सहरू हो यो। अनि थर्डमा हामीले लेख्नु पर्यो यहाँनिर डिई इज इक्वल्स टु इएफ लेख्नुपर्छ, इएफ हो। यो चाहिँ कहाँबाट आयो भन्दाखेरि बाई कन्स्ट्रक्सनमा हामीले भनेको छ डिई इज इक्वल्स टु इएफ भनेर, बाई कन्स्ट्रक्सनमा यो थाहा पाएको हामीले हो। अब त्यसो भने एउटा ट्रायंगलमा एई इज इक्वल्स टु सिई हो, साइड एङ्गल साइड भयो नि त। साइड एङ्गल साइडबाट यो दुईटा ट्रायंगल के भयो भन्दाखेरि कङ्ग्रुएन्ट भयो। त्यो हामीले लेख्छौँ यहाँनिर देयरफोर ट्रायंगल एडिई इज कङ्ग्रुएन्ट टु, तिमीहरूलाई थाहा छ कङ्ग्रुएन्ट कसरी लेख्छ भनेर होइन। दुईटा लाइन कोरेर माथि एउटा अलिकति बाङ्गो टाइपको लाइन लेख्छ, साँप टाइपको होइन। इज
ट्रायंगल ADE इज कङ्ग्रुएन्ट टु ट्रायंगल CEF बाई कसरी कङ्ग्रुएन्ट भयो भन्दाखेरि साइड एंगल साइड SAS रुलबाट यो दुईटा ट्रायंगल्सहरु कङ्ग्रुएन्ट भयो। अच्छा हेर फेरि एकखेप म यो नक्साबाट बताइदिन्छु यो दुईटा ट्रायंगल कसरी कङ्ग्रुएन्ट भएछ भन्दाखेरि ADE र CEF हो नि त यो दुईटा ट्रायंगल हो। अनि यसमा हामीलाई यो ट्रायंगलमा यसो सम्झ के चाहिँ दिएको छ भन्दाखेरि हामीले प्रुभ गर्दैछौँ साइड एंगल साइडबाट प्रुभ गर्दैछ नि त। साइड भनेको AE र EC इक्वल कसरी थाहा पाएको भन्दा गिभन हो नि त EA र EC इक्वल भनेर त हामीले फर्स्टमै भनेको छौँ। अर्को यो एंगल र यो एंगल हेरेर त भर्टिकली अपोजिट एंगल हो नि त। AED र अर्को CEF भनेको त हाम्रो भर्टिकली अपोजिट एंगल्सहरु हो। अनि अर्को DE इज इक्वल्स टु EF इक्वल हो भनेर हामीले कसरी थाहा पायो भन्दाखेरि बाइ कन्स्ट्रक्सन यो दुईटा इक्वल भएको। दैट इज वाइ दिस ट्रायंगल ADE इज कङ्ग्रुएन्ट टु CEF। यो दुईटा ट्रायंगल कङ्ग्रुएन्ट हुन्छ कुन चाहिँ रुलबाट भन्दाखेरि साइड एंगल साइड कङ्ग्रुएन्सी रुलबाट कङ्ग्रुएन्ट हुन्छ। अच्छा अब यो दुईटा ट्रायंगल कङ्ग्रुएन्ट SAS बाट भइसकेपछि चाहिँ AD इज इक्वल्स टु CF एन्ड एंगल DAE इज इक्वल्स टु FCE हुन्छ हो। अनि यति भइसकेपछि AD इज इक्वल्स टु CF छ तर AD भनेको त BD पनि हो भन्नुको अर्थ AD CF पनि हो AD BD पनि हो भन्नुको अर्थ त CF र BD पनि इक्वल हो। देयरफोर BD इज इक्वल्स टु CF अथवा CF इज इक्वल्स टु BD एन्ड एंगल यो DAE र CFCE जुन चाहिँ छ यो इक्वल छ नि आर अल्टरनेट एंगल्स हो। यो अल्टरनेट एंगल्स हुन्छ हो। अनि देयरफोर अब CF इज प्यारलल टु AD भन्नुको अर्थ CF र AD प्यारलल हुन्छ भन्नु त CF विल बी प्यारलल टु BD पनि हुन्छ हो। त्यसो भने यो क्वाड्रिल्याटरल BCFD मा CF र BD प्यारलल भइगयो अनि CF इज इक्वल्स टु BD हुन्छ भने त त्यसो भने क्वाड्रिल्याटरल BCFD जसको अपोजिट साइड्स आर प्यारलल एन्ड इक्वल छ भने त त्यो त प्यारललोग्राम हो। प्यारललोग्रामको अपोजिट साइड्स आर प्यारलल हो नि त। देयरफोर DF इज प्यारलल टु BC भन्नुको अर्थ DE इज प्यारलल टु BC हुन्छ। अच्छा त्यो त अब लेखेको भरमा भयो हैन। अब हेर नक्सामा के रहेछ त भन्दाखेरि नक्सामा हामीले प्रुभ गर्यौं कि यो दुईटा ट्रायंगल कङ्ग्रुएन्ट हो SAS बाट कङ्ग्रुएन्ट हो भनेर प्रुभ गर्यो। अब ट्रायंगल कङ्ग्रुएन्ट भइसकेपछि हाम्रो के काम हुन्छ त भन्दैपछि यो दुईटा ट्रायंगल कङ्ग्रुएन्ट भन्नुबित्तिकै AD र यो CF अथवा FC के भयो कङ्ग्रुएन्ट भएपछि यो दुईटा पनि यो साइड्सहरु पनि इक्वल हुन्छ। AD विल बी इक्वल्स टु CF अनि साथसाथमा यो एंगल जसको नाम मैले लेखेको छु FCE अनि DAE यो पनि इक्वल हुन्छ। अनि यो एंगल र यो एंगल त्यसो हेर त अल्टरनेट एंगल हो नि यो र यो अल्टरनेट एंगल हो। अनि त्यसो भने अब हामी यो ठूलो क्वाड्रिल्याटरल BCFD मा कुरा गर्छौं नि। BCFD मा के रहेछ त भन्दाखेरि अच्छा यो दुईटा ट्रायंगल कङ्ग्रुएन्ट हुनुबित्तिकै CF इज इक्वल्स टु DA बट यो DA अथवा AD इज अल्सो इक्वल्स टु BD हो नि त। CF चाहिँ AD सँग बराबर हो र AD चाहिँ फेरि BD सँग बराबर हो नि त BD र CF पनि इक्वल हुन्छ। यो कुरो बुझ्नु पर्यो। यो साइड CF र यो साइड BD पनि बराबर भयो। यो दुईटालाई हामीले Z ले डिनोट गरे हैन दुईटै बराबर भयो है। यो र यो बराबर भयो। अनि अब त्यसो भने यो क्वाड्रिल्याटर BCFD जुन चाहिँ क्वाड्रिल्याटरल छ BCFD मा CF इज इक्वल्स टु BD एन्ड CF इज प्यारलल टु BD भनेर हामीले लेख्यौं नि त। CF इज प्यारलल टु BD कसरी लेखेको भन्दाखेरि यो एंगल र यो एंगल अल्टरनेट एंगल भएपछि यो साइड र यो साइड के हुन्छ अल्टरनेट एंगलको अपोजिट साइड्स आर प्यारलल हुन्छ नि त। त्यो त हामीले क्लास 8 मै पढेको छौं कि अल्टरनेट एंगलको अपोजिट साइड्स आर प्यारलल भनेर। त्यसो भने यो र यो साइड प्यारलल यो प्यारलल हो भने त यो तल पनि त प्यारलल सेम लाइन हो भन्नुको अर्थ BD इज प्यारलल टु CF हो। BD is equals to CF, BD is parallel to CF, therefore BCFD is a parallelogram. Parallelogram भन्नुबित्तिकै यो साइड र यो साइड पनि त प्यारलल हो। यो डल्लै D यो F is parallel to BC भन्नु र DE is parallel to BC भन्नु एउटै हो। दैट मिन्स हामीले के प्रुभ गर्यौं यहाँ भन्दाखेरि DE is parallel to BC यो चाहिँ प्रुभ भयो। अच्छा अब सेकेन्ड पार्टको प्रुफ गर्दाखेरि हामीले के लेख्न सक्छौं अब भन्दाखेरि हामीले यहाँ लेख्यौं DF
इज प्यारालेल टु BC एन्ड DF इज इक्वल्स टु BC। यति त हामीले मान्नु पर्यो किनकि यो प्यारालेलोग्राम हो। अब DF भनेको त तिमीले नक्सामा हेर्दा के देख्छ भन्दाखेरि DE प्लस EF हो नि त। DE प्लस EF भनेको चाहिँ DF हो विच इज इक्वल्स टु BC। अनि DE त DE नै छ। अब DE र EF पनि बराबर हो। EF नलेखेर EF को जग्गामा म DE नै लेख्छु। DE इज इक्वल्स टु BC लेखेँ मैले यहाँ। अब DE प्लस DE भनेको दुईटा DE भयो नि त है। दुईटा DE इज इक्वल्स टु BC भयो। देयरफोर DE इज इक्वल्स टु हाफ अफ BC। सेकेन्ड पार्टको पनि प्रुभ भयो। सेकेन्ड पार्ट प्रुभड। अच्छा, अब यो नक्सामा हेरेर बुझ्नु हो भने चाहिँ जस्तै अब DF इज प्यारालेल टु BC हो अनि DF इज इक्वल्स टु BC पनि हो, त्यो लेख्यो अघि हामीले। अनि DF को जग्गामा DE प्लस EF लेख्यो। अनि DE र EF त इक्वल हो नि त, यो दुईटा इक्वल हो बाई कन्स्ट्रक्सन हामीले थाहा पाएको होइन। अनि यो DEF को जग्गामा हामीले DE नै लेख्यौँ। DE दुईटा हुँदाखेरि 2 टाइम्स अफ DE इज इक्वल्स टु BC। देयरफोर DE इज इक्वल्स टु हाफ अफ BC हुन्छ। यस्तो प्रकारले तिमीहरूले यो थ्योरम 20 जसलाई हामी मिड पोइन्ट थ्योरम पनि भन्छौँ, तिमीहरूले यसको प्रुफ सिकेको हुनुपर्छ हो। मेन चाहिँ हो नक्सा सिकेको हुनु पर्यो, नक्सा थाहा हुनु पर्यो। त्यहाँदेखि थ्योरम लेख्दाखेरि जहिले पनि फर्स्टमा हामीले गिभन लेख्छौँ। गिभन सकेपछि टु प्रुफ लेख्छौँ। टु प्रुफ सकेपछि हामी कन्स्ट्रक्सन गर्छौँ। अनि कन्स्ट्रक्सन सकेपछि मात्रै हाम्रो कथा आउँछ प्रुफको। अनि प्रुफ तिमीहरूले राम्रो साथले यसलाई प्र्याक्टिस गर्नु पर्यो। यो प्रुफ जुन चाहिँ छ तिमीहरूले प्र्याक्टिस गर्नु पर्यो र दुईटा ट्रायंगललाई कति प्रकारले हामीले कङ्ग्रुएन्ट गर्नु सक्छौँ भन्ने कुराहरू तिमीहरूले जानेको हुनु पर्यो होइन। अल्टरनेट एंगल्स इक्वल छ भने त्यो साइड्सहरू प्यारालेल हुन्छ भन्ने तिमीहरूलाई ब्याकग्राउन्ड थाहा हुनु पर्यो। अनि क्वाड्रिल्याटरलमा अपोजिट साइड्स आर इक्वल एन्ड अपोजिट एंगल्स आर इक्वल छ भने त्यसलाई हामी के भन्छौँ, त्यो क्वाड्रिल्याटरलको नाम चाहिँ हाम्रो प्यारालेलोग्राम भनेर हामी चिन्छौँ भनेर तिमीहरूले जानेको हुनु पर्यो। यति थाहा छ भने चाहिँ तिमीहरूले यो थ्योरम प्रुफ गर्नु सक्छौ। र अब थ्योरम अलिकति प्र्याक्टिस गर्नुपर्छ घरमा। ल मैले भिडियो त बनाइदिएको छु, तिमीहरू प्र्याक्टिस गर्नु घरमा।